ल सम्पूर्ण साथीमा नमस्ते। आज चाहिँ हामी केही गोल्डन पोइन्टहरुको बारेमा चाहिँ कुरा गर्छौँ है। गण्डकी प्रदेश विशेष चाहिँ गोल्डन पोइन्टहरुको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। सम्पूर्ण साथीहरु चाहिँ भिडियो हेरेर हैन लाइक कमेन्ट गर्दिनु होला र यसमा चाहिँ फिडब्याक पनि दिनु होला है। ल सबभन्दा पहिला हामीले यसमा हैन गोल्डन पोइन्ट्स इम्पोर्टेन्ट गोल्डन पोइन्ट्सको बारेमा हामी कुरा गर्छौँ है। ल सबभन्दा पहिला एक नम्बरमा है के भन्छ भने मोस्ट कमन हर्निया इन मेल एन्ड फिमेल। मेल र फिमेलमा देखा पर्ने सबभन्दा मोस्ट कमन हर्निया भनेको कुन हुन्छ भने इन्ग्विनल हर्निया है। मेल र फिमेल दुवैमा एज अ होल्डमा देखा पर्ने हर्निया कुन रहेको छ भने इन्ग्विनल हर्निया है। त्यस्तै अब यसैमा सोधिन्छ मोस्ट कमन हर्निया मेल एन्ड फिमेल त मोस्ट कमन है। मोस्ट कमनमा मेलको लागि सोधे पनि इन्ग्विनल, फिमेलको लागि सोधे पनि इन्ग्विनल हुन्छ है। तर एउटा कुरा के सोध्छ भने मोर कमन है। मोर भन्नुको मतलब तुलनात्मक रूपले चाहिँ मेलमा फिमेलभन्दा बढी, फिमेलमा मेलभन्दा, हुन त चाहिँ दुवै बढी नै हुन्छ दुवै उमेर समूहमा, मेलमा पनि फिमेलमा पनि होइन। तर के भन्छ भन्दाखेरि मोर भनेर सोध्छ भने मोर कमन हर्निया इन फिमेल है। मोर कमन हर्निया इन फिमेल, ठिक छ। फिमेलमा के भन्छ भने मोर अधि अप्सनमा तोकेको छ भने होइन यसमा फेमरल हर्निया हुन्छ है। फिमेलमा फेमरल हर्निया है, ठिक छ। त्यस्तै मोस्ट कमन हर्निया इन चाइल्ड। बच्चामा कुन कमन हर्निया हुन्छ भने अम्बिलिकस हर्निया, जुन चाहिँ 2074मा हेल्थ असिस्टेन्टलाई सोधेको छन् है। अम्बिलिकल हर्निया, ठिक छ। अर्को चाहिँ यसमा के सोध्छ भने हेर्नुहोस् त मोस्ट कमन हर्निया मेल एन्ड फिमेलमा इन्ग्विनल, मोर इन फिमेल फेमरल। त्यस्तै बच्चामा अम्बिलिकल हर्निया होइन, अर्को मोस्ट डेन्जरस हर्निया, डेन्जरस हर्निया सोध्छ भने एस्ट्राङ्गुलेटेड। यो हर्निया स्ट्राङ्गुलेटेडको मतलब के हुन्छ भने हर्निया भयो, अब ब्लड सप्लाई ब्लकेज भएर त्यहाँको सेल टिस्युहरू डेथ हुने अवस्थालाई के भन्छ स्ट्राङ्गुलेटेड होइन। र सबभन्दा बढी स्ट्राङ्गुलेटेड हर्निया भनेको फेमरल हर्निया, यो हर्निया बढी स्ट्राङ्गुलेट हुने सम्भावना हुन्छ है। अर्को चाहिँ यसको अपरेसन है। अपरेसन भन्नुको मतलब यसको लेस देन 6 आवर्सभित्रमा चाहिँ गरिसक्नुपर्छ है। यो हर्निया भएको 6 घन्टाभित्रमा यसको चाहिँ अपरेसन गरिसक्नुपर्छ, नत्र चाहिँ मान्छेको ज्यान समेत पनि जान सक्छ है। त्यही भएर यसलाई के भन्छ भने मोस्ट डेन्जरस हर्निया है। ल अर्को यसमा चाहिँ अर्को नेक्स्ट क्वेसन के छ भने मोस्ट कमन कज अफ इन्टेस्टाइनल अब्स्ट्रक्सन यो सबभन्दा मोस्ट कमन कज के हुन्छ भने एडहेसन एन्ड एस्ट्राङ्गुलेटेड हर्निया है। एडहेसन एन्ड एस्ट्राङ्गुलेटेड हर्निया, यो दुईवटा कारणले गर्दा सबभन्दा बढी, तर यस एडहेसन चाहिँ लगाउनु होला है। एडहेसनको कारणले गर्दा एडल्टमा सबभन्दा बढी चाहिँ इन्टेस्टाइनल अब्स्ट्रक्सन हुन्छ, ठिक छ। अरू धेरै कारणहरू छ इन्टेस्टाइनल अब्स्ट्रक्सन हुनुको है, ठिक छ। अर्को नेक्स्ट ल त्यस्तै के भन्छ भने मोस्ट कमन कज अफ इन्टेस्टाइनल अब्स्ट्रक्सन इन चिल्ड्रेन, चाइल्डमा कुन हुन्छ भने होइन इन्टु ससेप्सन होइन। अधि यो छैन भने सेकेन्डमा चाहिँ भल्भुलस लगाउनु है,
भल्भुला सेकेंड में लगाउनु होला है पहिला इन्टु ससेप्सन छैन भने भल्भुला है त्यस्तै ओल्ड एज में मोस्ट कमन कज अफ हैन इन्टेस्टाइनल ऑब्स्ट्रक्शन इन ओल्ड एज में सबभन्दा बढी पारालाइटिक इलियस हुन्छ है ठीक छ मोस्ट कमन कज अफ इन्टेस्टाइनल ऑब्स्ट्रक्शन इन ओल्ड एज पारालाइटिक इलियस इलियम को पारालाइसिसको कारणले गर्दा हुन्छ ठीक छ साथीहरु ल अब अर्को है ल अर्को चाहिँ एक्यूट एपेन्डिसाइटिसमा देखा पर्ने हैन साइनहरु एकदम इम्पोर्टेन्ट छ यहाँबाट क्वेशन सोच है एपेन्डिसाइटिसमा कुन साइनहरु देखा पर्छ हैन यसको फर्मुला हुन्छ मिस्टर रोप फर्मुला हुन्छ है यम भनेको मकबर्निंग पॉइंट टेंडरनेस ठीक छ मकबर्निंग पॉइंट टेंडरनेस कुन रोगमा हुन्छ भने एक्यूट एपेन्डिसाइटिसमा है त्यस्तै आर भनेको रिबाउन्ड टेंडरनेस मकबर्निंग पॉइंट टेंडरनेस रिबाउन्ड टेंडरनेस अर्को आर भनेको मतलब रप्सिंग साइन है रफसिंग साइन पोजिटिव ठीक छ अर्को चाहिँ ओ भनेको अब्जुरेटर साइन पोजिटिव ठीक छ ठीक छ साथीहरु हेर्नुस् त मक बर्निंग पॉइंट टेंडरनेस रिबाउंड टेंडरनेस रफसिंग साइन पोजिटिव अक्चुलेटर साइन पोजिटिभ अर्को चाहिँ स्वाद साइन स्वाद भन्छ पीएसओए स्वाद साइन पोजिटिभ ठीक छ अर्को चाहिँ पॉइंटिंग साइन पोजिटिभ ठीक छ ल अब यसमा क्वेशन कस्तो सोध्छ भने अल अफ द फ्लोइङ साइन सिन इन द एक्यूट एपेन्डिसाइटिस इफ एक्सेप्ट भनेर सोध्छ हैन तो यो मध्ये तीनवटा दिएको हुन्छ अर्को चाहिँ अर्को हेडिङबाट सोधिन्छ हैन त्यही भएर के भन्छ भने एक्यूट एपेन्डिसाइटिसमा देखा पर्ने साइनहरु के रहेको छ भने मिस्टर रो फर्मुलाबाट याद गर्न सक्नुहुन्छ हेर्नुस् त मिस्टर रो यमको मतलब मक बर्निंग पॉइंट टेंडरनेस अब टाइम छैन त्यही भएर चाहिँ यसको हामी डिटेल कुरा नगरौ हैन के भने के छ त्यसको बारेमा हामी सब्जेक्टमा पढिसकेका छौँ हैन यो भन्यो के छ सबै पढिसकेका छौँ हैन त्यही भएर अहिले चाहिँ कुन साइन पर्छ त्यो चाहिँ मात्र बुझ्नु है एज अ होल रूपमा त मक बर्निंग पॉइंट टेंडरनेस रिबाउन्ड टेंडरनेस रप्सिंग साइन पोजिटिभ अब्जुरेटर साइन पोजिटिभ स्वाद साइन पोजिटिभ अर्को चाहिँ पॉइंटिंग साइन पोजिटिभ भनेर चाहिँ एक्यूट एपेन्डिसाइटिस